यो चाहिँ अवसर चाहिँ खेर गएको अवस्था हो। किनभने यो 8 वर्षको दौरानमा यो संविधानलाई कार्यान्वयन गर्नका लागि जुन किसिमको राजनीतिक संयन्त्रहरू बन्नुपर्ने हो, जुन किसिमको लेजिस्लेटिभ फ्रेमवर्क अर्थात् कानुनहरू बन्नुपर्ने हो र जुन किसिमले एउटा मुलुकले एउटा परिवर्तनको एउटा सुशासनको अनुभूति गर्नुपर्ने हो, त्यो चाहिँ हुन सकेको छैन। उनीहरूको खाली के हो भने यो सत्ता नै एकमात्र अभिष्ट भयो र जसले गर्दाखेरि के छ भने संविधानले बोकेको आदर्श, देयर इज ए बिग गल्फ बिट्विन ग्राउन्ड रियालिटी एन्ड आइडियलिजम अफ द कन्स्टिट्युसन। संविधानले बोकेको आदर्श र यो यथार्थमा, धरातलीय यथार्थमा आज चाहिँ गम्भीर खाडल हामीले देखिरहेका छौँ र यसको सबैभन्दा ठुलो कारण के हो भने राजनीतिक दलहरूमा व्याप्त भ्रष्टाचार र सिद्धान्तहीन राजनीति, अवसरवादी राजनीति नै त्यसका लागि मुख्य कारणको रूपमा रहेको छ। तर के छ भने अब यो संविधानै फ्याँक्नुपर्छ, जनतामा निहित सार्वभौम सत्ता नै ध्वस्त पार्नुपर्छ, बालिग मताधिकारै ध्वस्त पार्नुपर्छ, मौलिक हकै ध्वस्त पार्नुपर्छ, बहुदलीय प्रणाली नै खराब हो र निर्दलीय प्रणाली ल्याउनुपर्छ, निरङ्कुश राजतन्त्र ल्याउनुपर्छ भन्ने यदि कसैले त्यो सपना देखेको छ भने त्यो सपना चाहिँ पुरा हुनेवाला छैन। दिस इज ए राइटिङ इन द वाल, यो भित्तामा लेखिएको अक्षर हो। र एउटा कुरा के छ भने कसैले यसरी चाहँदैमा केही हुनेवाला छैन। पहिलो कुरा के छ भने इभेन संविधानमा सामान्य परिवर्तन गर्नको लागि बाहिर कराएर हुँदैन, सडकमा हल्ला गरेर हुँदैन। कम्तीमा पनि के छ भने जसले यो ल संविधानमा यो प्रब्लम छ, यसलाई म संशोधन गर्न चाहन्छु भन्छ भने त्यसले पहिला चाहिँ के गर्नु पर्यो भने जनताको मत लिएर, त्यो पनि 2/3 मत ल्याएपछि बल्ल त्यसमा पनि संविधानको आधारभूत संरचना परिवर्तन हुँदैन। साँच्चै भन्यो भने संविधान अहिलेसम्म पूर्ण रूपमा कार्यान्वयन पनि भइसकेको अवस्था छैन। यो संविधान कार्यान्वयनमा न्यायालयको चाहिँ कतिको भूमिका हुन्छ? हैन, न्यायालयको चाहिँ एउटा एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ संविधानको कार्यान्वयनमा। किनभने संविधानले चाहिँ संविधानको अन्तिम व्याख्याता भनेको न्यायपालिका हो। संविधान त एउटा निर्जीव अक्षरले बनेको हुन्छ, तर त्यसलाई एउटा चाहिँ बाणी प्रदान गर्ने, जीवन्तता प्रदान गर्ने त्यो चाहिँ न्यायपालिकाले हो। त्यो भइरहेको छ त? हैन, टु सम एक्सटेन्ट भइरहेको छ नि। ओलीजीले संसद भङ्ग गर्नुभयो, सर्वोच्च अदालतले उठाइदियो। अब के छ भने लाजिली के छ भने सर्वोच्च अदालतले अब मिक्स छ, तर लाजिली के छ भने सर्वोच्च अदालतले गरेको काम चाहिँ अब सबै कुरामा चाहिँ हामी क्लिन चिट दिन सक्दैनौँ। तर के छ भने जे भए पनि राज्यका अरू इन्स्टिट्युसन भन्दा कमसेकम चाहिँ न्यायालयले चाहिँ लोकतन्त्रको बढी हित रक्षा गरेको छ। अधिवक्ताज्यू, जस्तो संविधानमा गरिएको व्यवस्था नै निराशाजनक थियो या कानुनी पक्ष कमजोर भएर तपाईँले भने जस्तो हुन गयो? हैन, संविधानमा अब को जुन प्रबन्ध हो, अब यो एउटा डेमोक्रेटिक कन्स्टिट्युसन हो, त्यसमा शङ्का छैन। यसले एकातिर सिभिल एन्ड पोलिटिकल राइट्सहरू, नागरिकको चाहिँ नागरिक अधिकारहरू सुनिश्चित गरेको छ। त्यति मात्र होइन, यसले नागरिकहरूको आर्थिक सामाजिक अधिकारलाई पनि यसले प्रत्याभूत गर्न खोजेको छ। जसो भनौँ न, संसारको कमै मात्र संविधान यस्तो छ जहाँ स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, रोजगारीको अधिकार लाई चाहिँ के छ भने एउटा संवैधानिक ग्यारेन्टी प्राप्त भएको होस्। तर यो संविधानले त इकोनोमिक राइट्सलाई, सोसल राइटलाई पनि ग्यारेन्टी गरेको छ। यसले राइट टु हाउजिङलाई ग्यारेन्टी गरेको छ, वातावरणीय अधिकारलाई ग्यारेन्टी गरेको छ, यसले ज्येष्ठ नागरिकको अधिकारलाई ग्यारेन्टी गरेको छ, उपभोक्ताहरूको अधिकारलाई पनि ग्यारेन्टी गरेको छ भन्दाखेरि संविधान चाहिँ आफैमा एउटा प्रगतिशील दस्तावेजको रूपमा रहेको छ। संविधान निर्माणमा पनि के यी राजनीतिक दलहरूको इच्छा थिएन र यो कसैद्वारा बनेको हो, त्यो हामी त्यो अनुमान गर्न सक्छौँ, त्यो भन्न सक्छौँ? अब त्यो चाहिँ म अलिक त्यति हदसम्म नजाउँ, किनभने जे भए पनि यो चाहिँ एउटा संविधान सभाले बनाएको संविधान हो, जनताका प्रतिनिधिहरूले एडप्ट गरेको संविधान हो। त्यसकारण के हो भने यो संविधानको ओपनिङ सेन्टेन्स नै के छ भने हामी नेपाली जनता, त्यो के हो भने सार्वभौम सत्ताको द अल्टिमेट सोर्स अफ सोभरेन्टी, त्यो सार्वभौम सत्ताको एउटा अन्तिम स्रोत भनेको नेपाली जनता हो। हरेक पद सेरमा छ, राजदूतको पद सेरमा छ, सांसदको पद सेरमा छ, मेयरको पद पेमा छ, न्यायाधीशको पद सेरमा छ। हरेक पदहरूलाई, सार्वजनिक पदलाई हामीले बिक्रीमा राखेका छौँ। अब यो चाहिँ के हो भने संविधानले त्यो यसलाई सेरमा राख, यसलाई बिक्रीमा राख, यसलाई चाहिँ ठेकेदारी प्रथा लागू गर भनेर त संविधानको परिकल्पना गरे होइन। अब संविधानमा जे लेखे पनि गर्ने यी नै हुन्, यसै परिणाम ल्याइदिन्छ
भनेपछि त्यसलाई चाहिँ संविधानको गल्ती भन्न मिल्दैन। अब्राहम लिङ्कनले के भनेको थियो भने संविधानलाई भ्रष्ट बनाउने, संविधानलाई एउटा डिरेल गर्नेहरू, पर्भर्ट गर्ने भन्थे उनले, जसले चाहिँ संविधानलाई चाहिँ गलत ढङ्गले एप्लिकेसन गरेको छ त्यसलाई ओभरथ्रो गर, त्यसलाई फ्याँक, संविधान फ्याँक्ने होइन। र यो चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा युनाइटेड नेसनले यसलाई स्वीकार गरेको छ, अन्तर्राष्ट्रिय कानुनले यसलाई एउटा स्वतन्त्र अविभाज्य र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा मान्यता दिएको छ। त्यसकारण हामी चाहिँ एउटा हीन भावनाले ग्रस्त हुनु हुँदैन र हामीलाई चाहिँ के छ भने विदेशीले हाम्रो संविधान बनाइदिएको भनेर चाहिँ के छ भने त्यसरी मलाई लाग्छ त्यस्तो कुरा गर्दाखेरि हाम्रो राष्ट्रको इज्जत र प्रतिष्ठा बढ्दैन। तर के भइदियो भने एउटा असल संविधान पनि खराब एक्टर्सहरूको कारणले गर्दाखेरि आज यो मुलुकमा सुशासन हुन सकेको छैन। किनभने राजनीतिक दल भनेको एउटा मेजर इन्स्ट्रुमेन्ट हो, औजार हो, जसले संविधानलाई एउटा यथार्थमा रूपान्तरित गर्छ। तर आज कुनै पनि राजनीतिक दलसँग यो संविधानलाई एउटा यथार्थमा रूपान्तरित गर्ने त्यो इच्छा शक्ति छैन। यो पहिलेको संविधान जस्तो होइन, यो राजा महाराजाले दिएको कन्स्टिट्युसन होइन, यो नेपाली जनताले आफैले आत्मर्पण गरेको संविधान हो, आफैले समर्पित गरेको संविधान हो। हामीले चाहिँ यत्रो नेपाली जनताले एसर्ट गरेर बनाएको संविधानले होइन, यो त विदेशीले आएर चाहिँ इम्पोज गरेको संविधान होइन। यो चाहिँ के छ भने जापानको संविधान जस्तो होइन। जापानको संविधानमा चाहिँ सेकेन्ड वर्ल्ड वारमा जब जापान पराजित भइसकेको थियो अनि जनरल म्याकआर्थरले एउटा इम्पोज गरेको संविधान थियो। त हामी युद्धमा कसैसँग पराजित भएका थिएनौँ। हामीले कसैले चाहिँ के छ भने अब आएर चाहिँ यो संविधान तिमीले एडप्ट गर्नुपर्छ भनेर गरेको पनि होइन। हामीले कसैले घुँडा टेकाएर यो संविधान लागू गराएको संविधान पनि होइन। ओलीजीले जुन प्रधानमन्त्रीलाई प्राप्त नै नभएको अधिकार, संविधानमा अधिकारै छैन, त्यो अधिकार छ भनेर उहाँले चाहिँ के छ भने संविधानको अपव्याख्या गरेर र त्यसलाई चाहिँ के छ भने संविधानलाई नै डिसमेन्टल गर्न अर्थात् संविधानलाई नै ध्वस्त बनाउनलाई जसरी यो प्रयोग गर्नु हो, प्रधानमन्त्रीले त्यो स्वेच्छाचारी ढङ्गले शक्तिको प्रयोग गर्नु हो र असंवैधानिक ढङ्गले त्यो प्रयोग गर्नु हो, जसलाई चाहिँ सर्वोच्च अदालतले बदर गरिदियो। किनकि यो घटनाले किन पनि जोड्यो भने तपाईँले यो मुद्दासँग तपाईँ जोडिएको एकजना वरिष्ठ अधिवक्ता हो, तपाईँले बहस गर्नुभयो र त्यो दुरुपयोग कसरी भयो भने एक त जस्तो अब जनजाति ल्याउने नाममा आफ्नै नातागोताकोलाई ल्याइयो, आफ्नो यस्मैनलाई ल्याइयो, या महिला ल्याउने नाममा आफ्नै नातेदार महिलालाई मात्रै ल्याइयो। जुन महिलाहरू रियल एउटा चाहिँ राजनीतिक आन्दोलनमा छन्, सफर गरेका छन्, योग्यता छ, क्षमता छ, भोलि पार्लियामेन्टमा कन्ट्रिब्युट गर्न सक्छन्, जोसँग लिडरसिप क्वालिटी छ, त्यस्ता महिलाहरूलाई एउटा चाहिँ सिस्टमेटिक ढङ्गले अलग थलग पारियो। त्यसै गरी दलितहरूमा पनि जो ब्राइट मान्छेहरू छन् जसले चाहिँ एउटा नेतृत्व लिन सक्छन्, अब ती मान्छेलाई ल्याइएन, यसमाइन मात्रै ल्याइयो। त त्यस र अर्को पनि के गरियो भने यो समानुपातिको सिट त के अरू प्रत्यक्षको सिट पनि सबै बिक्रीमा राखियो। जस्तो अमेरिकाको संविधान 250 वर्ष अगाडि लेखियो, जुन बेला अमेरिका एउटा चाहिँ घोडा गाडीमा को समाज थियो, त्यहाँ चाहिँ के छ भने यत्रो अहिलेको सुपरसोनिक यत्रो न्युक्लियर एज थिएन, यत्रो पोस्ट मोडर्न यो इन्डस्ट्रियल डेभलपमेन्ट भएको थिएन। तर त्यो बेला बनेको संविधानले अहिलेको अमेरिका सुपर पावर छ। त्यो बेला अमेरिका भर्खर कोलोनीबाट मुक्त भएको थियो। बेलायत अहिले त बेलायत र अमेरिकाको तुलना गर्ने नि बेलायत त भन्दा अमेरिका कहाँ हो, कहाँ सुपर पावर छ। हामी छिमेकी भारतकै स्वतन्त्रता भइसकेपछि बनेको संविधान अहिलेसम्म छैन, तर हाम्रो 2007 पछिका संविधान त यहाँ दर्शनमा परिसक्यो। त्यही त। अनि हामीले हरेक चाहिँ 5-5 वर्षमा 10-10 वर्षमा संविधान फेर्ने भनेको त त्यो चाहिँ के हो भने यस्तो कुरा चाहिँ अस्थिरताको राजनीतिलाई जन्माउँछ। त्यसो नेसनले कहिले पनि प्रोग्रेस गर्दैन। संविधानलाई एउटा संस्थागत बनाउँदै लैजानुपर्छ, यसलाई जीवन्त बनाउँदै लैजानुपर्छ, यसलाई फङ्सनल बनाउनुपर्छ र संविधान अन्तर्गत को दुरुपयोग गर्ने, शक्तिको दुरुपयोग गर्नेलाई चाहिँ जनताले निरन्तर चाहिँ दण्डित गर्दै जानुपर्छ। र चुनावमा चाहिँ खराब प्रवृत्तिलाई जनताले छाट्नुपर्छ भनिरहँदाखेरि अर्कोतर्फ के पनि भनिरहेको एउटा समूह देखिन्छ भनेदेखि यो संविधान सिद्ध्याउनै पर्छ, 1000 राजालाई खुवाउनुभन्दा एउटै राजालाई खुवाउनु बेस, ज्ञानेन्द्र शाहलाई राजा बनाऊ या पारसलाई राजा बनाऊ, यो हजारौं राजालाई किन पाल्ने भन्ने अभिव्यक्ति आउँछ नि, त्यस सम्बन्धमा तपाईँ के भन्नु? अब यो पनि एउटा दास मनोविज्ञानको एउटा उपज हो। किनभने लोकतन्त्र भनेको एउटा तपाईँलाई अवसर दिन्छ, हरेक नागरिकलाई एउटा अवसर दिएको छ, हरेक नागरिकलाई सार्वभौम सत्ता सम्पन्न बनाएको छ। अब तपाईँले चाहिँ खराब नेतालाई पराजित गर्नु पर्यो, परिष्कार गर्नु सक्नु पर्यो। अनि तपाईँले चाहिँ पैसा खाएर भोट हाल्ने र ती नेताहरूको चाहिँ जय जयकार गर्दै हिँड्ने, अनि आफै चाहिँ 1000 राजा छन् र 2000 राजा होइन। त्यसको लागि हेर्नुहोस्, लोकतन्त्रमा ले राम्रो गरेको छ भने
त्यसको पनि श्रेय हामी जनतालाई जान्छ। लोकतन्त्रले खराब गरेको छ भने त्यसको लागि पनि हामी नै भागीदार छौँ, किनभने लोकतन्त्रले ग्यारेन्टी गर्ने भनेको स्वशासन हो, सेल्फ रुल हो। त्यो सेल्फ रुल तपाईँले गर्न सक्नुहुन्न र हामी चाहिँ एउटा राजा चाहिन्छ भन्नु पनि के हो भने त्यो चाहिँ एउटा आत्महीनताको मनोविज्ञानले ग्रस्त हुनु हो। हामी आफ्नो क्षमतामाथि विश्वास नगर्नु हो। हामीलाई त एउटा दासै हामी हुन्छौँ, एउटाले हामीले आएर शासनै गर्नुपर्छ, हाम्रो चाहिँ टाउकोमै टेक्नुपर्छ भन्ने मनोविज्ञान। तपाईँ आफूलाई रुल गर्न सक्नुहुन्न भने अब तपाईँ एउटा नागरिकै होइन नि। त्यस कारण के हो भने ठिक छ, लोकतन्त्रको गल्तीलाई अझ लोकतान्त्रिक, अझै बढी लोकतन्त्र, इल्स अफ डेमोक्रेसी क्यान बी क्योर बाई मोर डेमोक्रेसी। लोकतन्त्रको विकल्प चाहिँ अधिनायकवाद होइन, तानाशाह होइन। लोकतन्त्रको विकल्प भनेको लोकतन्त्रै हो, अझै बढी लोकतन्त्र हो, अझै समुन्नत लोकतन्त्र हो, अझै चाहिँ पारदर्शी लोकतन्त्र हो, सुशासनयुक्त लोकतन्त्र हो। त्यस कारण के छ भने लोकतन्त्रको विकल्प हिजो हामीले राजतन्त्र देखेको होइनौँ। अब अहिले पनि अहिलेको वर्तमान राजाको र यिनको चाहिँ राजकुमारको आखिर अहिले पनि चरित्रको बारेमा त तमाम विवादास्पद कुराहरू छन् नि, तर हाम्रो चाहिँ नागरिक जनताहरूको मनोविज्ञान एकदम छोटो छ, मेमोरी नै सर्ट छ। अनि हामी हिजोको कुराले तत्काल हिजोको हामीले कुशासन भोगेकै हो होइन। अब तपाईँहरू त धेरै युवा हुनुहुन्छ, त्यो याद पनि नहोला त्यो बेलाको कुशासन, म त त्यो बेला हामीले भोगेका छौँ। त्यस कारण अब नयाँ पुस्ता कतिले जसले इतिहासै पढेको छैन, इतिहासकै ज्ञान छैन, हिजो पनि कुनै हिजो के थियो, स्वर्ग थियो र यहाँ नेपालमा। त्यस कारण हिजोको अवस्था योभन्दा पनि बदतर थियो। एटलिस्ट पनि के छ भने लोकतन्त्रका खराबीका लागि हामी आफै जिम्मेवार छौँ। लोकतन्त्रमा अरूलाई जिम्मेवार ठहराउन मिल्दैन। लोकतन्त्रको यदि राम्रो छ भने पनि त्यसको पनि हामीले जस लिनु पर्यो, गल्ती छ भने त्यसको लागि पनि वी आवर सेल्फ आर रेस्पोन्सिबल, अरू कसैले दोष दिन मिल्दैन। लोकतन्त्रको ब्युटी त्यही हो। एउटा चाहिँ फ्रान्सको क्रान्ति सम्पन्न भएपछि त्यहाँको राजा र रानीलाई गिलोटिनमा, त्यो घाँटीमा गिलोटिन राखिँदै थियो। त्यहाँ भिडबाट एउटा लेखर आयो, गिलोटिन दिनलाई तयार पारिएको थियो। अनि एउटाले भिडबाट करायो, केही छैन यिनीहरूको दुःख अब केही दिनमै, केही समयमै अब यिनीहरूको चाहिँ दुःख चाहिँ टाढा हुँदैछ, किन मान्छे मरेपछि त दुःख हुँदैन नि। अनि मारियाले के भन्यो भने हो, हाम्रो दुःख चाहिँ एकैछिनमा सिद्धिन्छ, तर तिमीहरूको दुःख चाहिँ अब सुरु हुन्छ, किनभने हामी मरेपछि त अहिलेसम्म हरेक गल्तीका लागि हामी जिम्मेवार थियौँ, हरेक बदमासीका लागि हामी जिम्मेवार थियौँ। राजा थियो, राजा बदमास हो भन्न पाउँथ्यो। भोलि त लोकतन्त्र भएपछि राजाले बदमासी गर्यो भन्न पाउँदैन, तिमीहरू आफैले त्यसको जिम्मेवारी बोक्नुपर्छ। हो, त्यस कारण के छ भने हाम्रो दुःख त सिद्धिन्छ, तर तिमीहरूको दुःख चाहिँ अब सुरु हुन्छ भनेर भनेकी थिइन्। त्यस्तै हो, त्यही हो। त्यस कारण के छ भने अब लोकतन्त्रमा त्यसको जवाबदेही त हामीले आफैले बोक्नु पर्यो।